निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सबै दललाई आफ्नै चुनाव चिन्हका आधारमा प्रतिस्पर्धा गर्न दिने व्यवस्था गरेको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि दल दर्ताको समयमा लिएको चुनाव चिन्हका आधारमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि आयोगले स्थानीय तह निर्वाचनका लागि दल दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका दललाई जिल्लामा रहेको संगठन संरचनाको विवरण माग गरेको थियो। त्यसका आधारमा आयोगले जिल्लामा रहेको दलको संख्या पनि टुङ्गो लगाएको छ। आयोगका अनुसार स्थानीय तहको निर्वाचनका लागि काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता भएका छन्। प्रवक्ता पौडेलले आयोगमा 6वटा राष्ट्रिय मान्यता प्राप्त दल र 40वटा साना राजनीतिक दल दर्ता भएको जानकारी दिनुभयो। त्यस्तै डोल्पामा सबैभन्दा कम 5वटा साना दल दर्ता भएको उहाँले बताउनुभयो। उहाँले दल र उम्मेदवार धेरै हुने भएकाले मतपत्रको आकार ठुलो हुने पनि जानकारी दिनुभयो। उहाँले निर्वाचनको सबै मतपत्र जनक शिक्षा सामग्रीमा छापिने बताउनुभयो। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। 5. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक पर्ने सबै मतपत्र जनक शिक्षा सामग्री केन्द्रबाट छपाई गर्ने गरी आयोगबाट मिति 78/12/11 मा निर्णय भएको छ। सो बमोजिम उक्त केन्द्रलाई जनशक्ति छपाई मेसिन लगायतका पूर्वाधार तयारी हालतमा राख्न निर्देशन दिइएको छ। अब हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौं भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। तर अब मतपत्र ठुलो त अब हाम्रो संविधानले राजनीतिक दल खोल्न दिएको स्वतन्त्रता हैन, त्यसको आधारमा राजनीतिक दलले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना दर्शनहरू नागरिक मतदाता समक्ष लिएर गएर आफू प्रचार प्रसार गरेर आफ्नो पक्षमा मत माग्ने उहाँहरूको राजनीतिक राइट हो। त्यसका आधारमा निर्वाचन चिन्ह बढी भएका आधारमा मतपत्र ठुलो हुन्छ भनेर त्यसलाई सम्बोधन नगरिरहन सकिएन। त्यस्तै आयोगले आइतबार नै मतदाताको अन्तिम नापले सार्वजनिक गरेको जनाएको छ, जसमा पुरुष मतदाताभन्दा महिला मतदाताको सङ्ख्या धेरै छ। त्यस्तै राष्ट्रिय संस्थाहरूले मात्रै निर्वाचनमा पर्यवेक्षण गर्न पाउने व्यवस्था गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। श्रम मन्त्रालयले बेलायत, मालदिव, सिल्सेससँग श्रम सम्झौताका लागि तीव्र रूपमा छलफल अगाडि बढाइएको जनाइएको छ।
सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नयाँ गन्तव्य मुलुकका रूपमा बेलायत, मालदिभ्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि सङ्घ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको जानकारी दिनुभयो। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने मन्त्रालयले जनाएको छ। त्यस्तै एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो। त्यस्तै मन्त्रालयले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु भएका श्रमिकका परिवार र अङ्गभङ्ग भएकालाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा पनि वैदेशिक रोजगारको मुख्य अनलाइन प्रणालीमा आबद्ध गरेको छ। यसले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बिमा रकम पाउन सहज हुने मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले आगामी जुनभित्र कतारसँग नयाँ श्रम समझदारीको हस्ताक्षर गर्ने सहमति भएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले 5 वर्षे रणनीतिक कार्ययोजना तयार गरी स्वीकृतिको चरणमा पुगेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूको शुल्क निर्धारणका विषयमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिक तथा कामदारलाई बिना झन्झट सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। गुनासाहरू तत्काल सम्बोधनको व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार सम्बन्धी समस्या हेर्ने गरी छुट्टै प्रहरी एकाइ गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ। भनौँ न, अलपत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउन मन्त्रालयमा कल सेन्टर तथा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाई कक्ष सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोकेभन्दा बढी धेरै रकम लिई ठगिरहेको सूचना आएपछि विभिन्न मेनपावर कम्पनीलाई कारबाहीको दायरामा ल्याइएको छ। त्यस्तै अहिले तपाईहरुलाई एउटा अलिकति पनि दिउँ, यो बीचमा यो करिब 1 महिनाको बीचमा फागुन महिनामा मात्रै पीडितहरूले 2 करोड 60 लाख रुपैयाँ चाहिने रकम फिर्ता पाइसकेको अवस्था छ। अब यो अनुसन्धान करिब 4 करोड भन्दा बढीको चाहिने रकम ठगीको चाहिने अनुसन्धानको क्रममा छ। यसलाई पनि हामी छिट्टै चाहिने बेला फर्सेट गरेर त्यो पीडितहरूलाई रकम दिलाउने छौँ। अधिकार प्राप्त राष्ट्रिय श्रम आयोग गठन गर्न अध्ययन गर्ने एउटा कार्यदल अगाडि बढाइसकेका छौँ। नेपालका धेरै ट्रेड युनियनका चाहिने अग्रजहरूले, नेताहरूले चाहिने यो श्रम आयोगको विषयमा असाध्यै चाहिने चासो र उहाँहरूको माग भएको हुनाले हामीले यसलाई अध्ययन गरेर अब छिटोभन्दा छिटो एउटा चाहिने यो श्रम आयोग गठन गर्ने भनेर हामी अगाडि बढेका छौँ। 11वटा श्रम कार्यालयलाई थप प्रभावकारी बनाई सबै श्रमिकको पहुँच हुने गरी विभिन्न स्थानहरूमा थप श्रम कार्यालय तथा श्रम सम्बन्धी डेस्क स्थापना गर्ने, औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रका श्रमिक लगायत विदेशमा रहेका नेपाली नागरिकलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने, अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने, श्रम विवाद निरूपण समय र खर्च धेरै लागेको भन्ने गुनासो सम्बोधनका लागि निशुल्क बस पैरवीको व्यवस्था गर्ने। यो शाखा कार्यालयको विषय र यो 12-13-11वटा कार्यालयमा यो शाखा खोल्दामा यो जम्मै यो जुन छ नि, जस्तो पोखराबाट मुगलिन एउटा दलाली ल्याइदिन्छ, मुगलिनबाट मलेखु अर्को दलालीले पुर्याइदिन्छ, मलेखुबाट नौबिसे अर्को दलाली ल्याइदिन्छ। सबै यो जति पैसा अहिले 1.5 लाख 2 लाख भने सबै मेन पावरले पाएको छैन के। यो कुरो त हामी सबैलाई थाहा छ नि। थाहा भएको कुरो र हामीलाई लागेको कुरो त भनिदिनु पर्यो के। भन्नु खोजेको के भन्दाखेरि तर त्यसलाई कसरी रोक्ने भन्दाखेरि के हो त भन्दाखेरि उचित भनौँ न उनीहरू सर्भाइभ हुने खालको एउटा सर्भिस चार्ज हामीले तोक्न सकियो भने त्यसपछि डन्डा लगाएर ल अब यहाँभन्दा बढी गरिस् भने चाहिँ तँलाई यसो हो भन्ने हिसाबमा
त्यो हिसाबमा हामी लागेका छौँ। यो फ्री भिसा फ्री टिकट अब चुनाव आइरहेको छ, मैले हटाउन सक्दिनँ। तपाईँहरूको अगाडि म एकदम क्लियर हात उठाएँ होइन, म सक्दिनँ। नसक्ने कुरो अब राजनीति हेर्नु, चुनाव लड्नुपर्ने मान्छे छ, कहाँ फ्री भिसा यस्तो राम्रो त्यो नारा अब चाहिँ हटाइदियो किसान मन्त्रीले भने जस्तो मलाई बस्न खानै हुँदैन। तर अब यो सर्भिस चार्जको विषयमा चाहिँ नि केही न केही चाहिँ परिमार्जन गर्ने गरी हामी अगाडि बढेका छौँ। श्रम स्वीकृतिको कारणले अलिकति समस्या आएको छ। सँगसँगै तपाईँहरूले सुन्नुभयो होला, उबाट पोल्यान्डबाट चाहिँ नि कता चाहिँ जाने भनेर बिचमा चाहिँ नि 2 जनालाई भनौँ न एक्सिडेन्ट भएर मर्ने, कसैलाई अपहरण गर्ने, यस्ता कामहरू व्यक्तिगत श्रम स्वीकृतिबाट जाँदाखेरि भयो भने यस विषयमा पनि हामीले गम्भीर रूपमा यसलाई मानव अधिकार पनि हनन नहुने, अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर यसमा पनि हामी लागेका छौँ। कानुनी प्रावधान विपरीत रोजगारीको प्रलोभनमा नेपालीलाई विदेशमा लगी अलपत्र पार्ने व्यक्ति तथा कम्पनीलाई पीडितको उद्धार गर्न बाध्य पारिएको र उनीहरूलाई कारबाहीको दायरामा ल्याइएको मन्त्री श्रेष्ठले दावी गर्नुभयो। उहाँले नेपालको आप्रवास कूटनीतिलाई थप व्यवस्थित बनाउन विभिन्न श्रम गन्तव्य मुलुकमा अवैधानिक श्रम सद्भाव दूत नियुक्त गर्न पहल गर्ने बताउनुभयो। त्यस्तै अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने पनि उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले आगामी स्थानीय तहमा चुनावी तालमेल गर्ने कि नगर्ने भन्ने विषयमा मङ्गलबार औपचारिक निर्णय गर्ने भएको छ। पार्टी कार्यालयमा सोमबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रम सकिएसँगै चुनावी तालमेलका विषयमा काङ्ग्रेसले औपचारिक निर्णय गर्न लागेको हो। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले मङ्गलबार दिउँसो 3 बजे केन्द्रीय समिति बैठक बस्ने र उक्त बैठकले आएका सुझावहरूको आधारमा गठबन्धनबारे प्रस्ताव पारित गर्ने जानकारी दिनुभयो। उहाँले बैठकमा बोल्ने अधिकांशले आवश्यक स्थानमा तालमेल गरेर जाँदा पार्टी मजबुत हुने सुझाव दिएको र कतिपयले गठबन्धन नगरिकन एक्लै निर्वाचनमा गएर पार्टीको मत परीक्षण गर्नुपर्छ भन्ने रहेको बताउनुभयो। त्यस्तै गठबन्धन कहाँ गर्ने र कहाँ नगर्ने निक्योल गरेर अघि बढ्नुपर्ने सुझाव आएकाले पार्टीले आवश्यक निर्णय गर्ने उहाँको भनाइ छ। बैठकमा आएको सुझाव अनुसार निर्णय लिनका लागि मङ्गलबारको बैठकले एउटा प्रस्ताव तयार गर्ने र त्यसलाई नै केन्द्रीय समिति बैठकबाट पारित गर्ने महतले बताउनुभयो। केन्द्रीय समितिको छलफल आज टुङ्गिएको छ। भोलि 3 बजेको बैठकमा हामी निर्णय गर्छौँ। बोल्ने क्रम आज समाप्त भएको छ। बोल्ने सिलसिलामा मूलतः पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा, सँगसँगै यो समग्र समीक्षा घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। साथीहरू जो जिल्ला जिल्लामा खट्नु भएको थियो उहाँहरूको सुझाव र प्रतिवेदनमाथि पनि छलफल भयो र सँगसँगै पार्टीको यथार्थ स्थितिको पनि समग्रमा मूल्याङ्कन भयो र देशमा जुन गठबन्धनको सरकार छ, विशिष्ट परिस्थितिमा जुन गठबन्धन सरकार बन्या छ, लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक मर्यादाहरूलाई कमजोर गर्ने काम जुन ओली सरकारबाट भयो, त्यो परिस्थितिमा यो गठबन्धन बनेको हो। त्यसो हुनाले केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने, त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। यद्यपि कतिपय साथीहरूको मत यो गठबन्धन नगरिकन, तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ
त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। केन्द्रीय कार्य समितिको बैठकमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहित अधिकांश नेताहरूले गठबन्धन गरेर जानुपर्ने धारणा राखेका छन् भने नेता शेखर कोइराला, महामन्त्री गगन थापा सहितका केही नेताले भने एक्लै चुनाव लड्नुपर्ने आडान अघि सारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेले मात्र मुलुकको विकासको काम गर्न सक्ने दाबी गर्नुभएको छ। सोमबार कपिलवस्तुको तौली हवामा संघीय सांसद ब्रिजेश कुमार गुप्ता लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले एमालेको विजय देशको आर्थिक सामाजिक उन्नतिको लागि हुने समेत बताउनुभयो। आगामी निर्वाचनमा एमालेले जिते मात्र शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारको विकास हुने उहाँको भनाइ छ। उहाँले हुलाकी राजमार्ग, सीमा जोड्ने सडक, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल, देशमा ट्विन विस्थापन जस्ता देश विकासको योजना आफ्नो पालामा भएको दाबी गर्नुभयो। त्यस्तै उहाँले आगामी निर्वाचनमा सबै दल मिलेर आए पनि एमालेलाई पराजित गर्न नसक्ने धारणा राख्नुभयो। पश्चाताप गर्नुपर्ने छैन, किन एमालेमा आएछु भन्नुपर्ने छैन, एमालेमा आएर राम्रो गरेछु भन्ने उहाँहरूलाई पर्ने छ। किनभने जनता कार्यकर्ता कसैलाई अल्मल्याउने एमालेको उद्देश्य होइन। नेकपा एमाले जनतालाई सचेत बनाउन चाहन्छ, अल्मल्याउन होइन। हुलाकी राजमार्गको चर्चा लामो समयदेखि, वर्षौँदेखि, दशकौँदेखि हुलाकी राजमार्गको चर्चा भयो। तर हुलाकी राजमार्ग बनाउनका लागि एमालेको सरकार चाहियो। एमालेको सरकार जबसम्म आएन हुलाकी राजमार्ग बनेन। हुलाकी राजमार्ग बनाउने कुरा चल्यो, हुलाकी राजमार्ग बनेन। एमाले आयो, हुलाकी राजमार्ग पनि आयो, हुलाकी राजमार्ग पनि बन्यो। हाम्रा युवाहरूले आफै स्टिमरहरू चलाएका छन्। अब समुद्रमा हामी पानी जहाज चलाउन सक्छौँ। नारायणीको बाटो, कोशीको बाटो, कर्णालीको बाटोबाट जहाजहरू समुद्रसम्म पुर्याउन सक्छौँ र समुद्रमा पुर्याएर त्यहाँबाट सस्तोमा ढुवानी गर्न सक्छौँ। नेपालगञ्ज, पोखरा, कैलाली र सुर्खेत यी विभिन्न एयरपोर्टहरू अहिले राति पनि उडान गर्न, ल्यान्डिङ उडान सबै गर्न सकिने बनाएका छौँ हामी। नयाँ उत्साहका साथ, नयाँ योजनाका साथ, नयाँ दृष्टिकोणका साथ नेकपा एमाले अघि बढिरहेको छ। कार्यक्रममा एमाले प्रवेशपछि बोल्दै संघीय सांसद ब्रिजेश कुमार गुप्ताले मधेसको विषय र मधेसीको हितमा काम गर्ने दल एमाले मात्र भएको हुँदा कार्यकर्ता सहित प्रवेश गरेको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 22मा कार्यविनायक र मछिन्द्र बहाल जोड्ने झोलुङ्गे पुलको निर्माण सम्पन्न भएको छ। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रलाई जोड्ने उद्देश्यले निर्माण गरिएको झोलुङ्गे पुलको सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उद्घाटन गर्नुभयो। 135 मिटर लम्बाइ रहेको पुलको 79,76,789 लागतमा निर्माण सम्पन्न भएको हो। पुल निर्माणसँगै कार्यविनायक र मछिन्द्र बहालमा पुग्ने आन्तरिक र बाह्य पर्यटकलाई भ्रमणका लागि सहज हुने बताएको छ। कार्यक्रममा मन्त्री भूषालले धार्मिक तथा पर्यटकीय केन्द्रलाई जोड्ने पुल निर्माण भएसँगै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। उहाँले कार्यविनायक र मछिन्द्र बहालको संरक्षणमा पनि ध्यान दिनुपर्ने धारणा राख्नुभयो। मन्त्री भूषालले आन्तरिक तथा बाह्य पर्यटकका लागि लक्षित गर्दै स्थानीयको पहलमा नै अभियान चलाउन सुझाव दिनुभयो। यो 72 सालको भूकम्पले क्षतविक्षत भयो। श्रीलङ्का सरकारले बनाइदिने भनेर वर्षौँ बिते, त्यो बनेन। म पुरै 1 वर्ष त्यो त्यसलाई तोड्ने र हामी स्थानीयले बनाउने भन्नेमा लाग्यौँ र त्यसपछि अब रातो मसिनाथको मन्दिर हामी सम्पन्न गरेको थियो। हामी बुङमतीवासीको पहिचान त हो, तर सिङ्गो राष्ट्रको पनि पहिचान हो त्यो। हामी त्यो नजिकै त्यो पुरा हुँदैछ।
त्यसपछि कार्यविनायक र यो ऐतिहासिक यो प्रथम बिहार बुद्धिस्टहरूको यो नेपालको पहिलो बिहार हो। बुद्ध प्राप्त गरेर आफ्नो बुद्ध दर्शन पुसिकेला धर्म नै गरायो, त्यसको यो पहिलो। अनि यो चाहिँ फाल्नेको जस्तो अलि यता आयो, एकदम सबै लगेर फोहोर फाल्ने अनि पहिरो जाने एउटा रक्षण जस्तो ठाउँ भनेको थियो। पारिपट्टि ऐतिहासिक कार्यविनायक छ, यतापट्टि यो हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनाएको सम्पदा रातो मछैनाथ, यसलाई जोड्नुपर्छ। र यसले चाहिँ यहाँ आउने मान्छे र यसले यहाँको आर्थिक जीवनमा त्यो पर्यटकीय हिसाबले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो निष्कर्ष थियो। र मैले साथीहरूलाई कुरा राखेँ, धेरैले हुन्छ भन्न, कतिलाई के हुन्छ भन्ने थियो। तर अन्तिममा मैले योजना, मेरो काम चाहिँ योजना ल्याउने, बजेट ल्याइदिने हो। त्यसको कार्यान्वयनमा चाहिँ अब एउटा खरिद प्रक्रिया हुन्छ, टेन्डर आदि चाहिँ ठेकेदार, तर कार्यान्वयनमा ठाने नलाग्दासम्म भन्दैन। मन्त्री भुषालको पहलमा स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बजेटबाट सो पुल निर्माण गरिएको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले शिक्षा क्षेत्रमा चरम राजनीति भएकाले विकास हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा कन्या मन्दिर माध्यमिक विद्यालयको हीरक जयन्ती समारोहलाई सम्बोधन गर्दै नेता सिंहले शिक्षा क्षेत्रको विकासका लागि राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताउनु भयो। शिक्षा क्षेत्रको विकासका लागि नारा दिएर मात्र नपुग्ने भएकाले मौका पाउँदा काम गरेर देखाउनु पर्ने उहाँले बताउनु भयो। नेता सिंहले संविधानमा उल्लेख आधारभूत स्वास्थ्य र गुणस्तरीय शिक्षामा सबै नागरिकको समान पहुँच पुग्न नसकेको भन्दै यसमा सबैको ध्यान जानुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जनताको सङ्घर्षबाट प्राप्त परिवर्तनलाई संस्थागत गर्न मिलेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ जन्मिएको बेलाको चाहिँ जुन प्रतिभा छ, हिडन एजेन्डा, यो चाहिँ जुन ट्यालेन्ट्सहरू छन्, त्यस्तोलाई चाहिँ जो पढ्छ, जो ज्ञान आर्जन गर्छ, तिनीहरूले नि गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ भन्नै पर्छ, यो चाहिँ शिक्षा क्षेत्रमा केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ, त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। कार्यक्रममा विद्यालयका कर्मचारी, शिक्षक लगायतलाई सम्मान गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशभर एमालेको पक्षमा जनलहर देखेर 5 दलीय गठबन्धन आत्तिएको बताउनु भएको छ। नेकपा एमाले सिद्धार्थनगर नगर कमिटीले सोमबार भैरवमा आयोजना गरेको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रममा बोल्दै पौडेलले 5 दलीय गठबन्धनलाई बालुवाको लड्डुको संज्ञा दिँदै बालुवाको लड्डु नबन्ने जस्तै 5 दलीय गठबन्धन पनि नबन्ने बताउनु भयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले 5 दलीय गठबन्धनलाई चुनाव आयो भने कि सातो जाने गरेको बताउँदै 5 दलीय गठबन्धन सरकार निर्वाचन कुनै पनि हालतमा सार्ने मनस्थितिमा रहेको भए तापनि एमाले जनस्तरबाट नै सशक्त दबाव र खबरदारी गरेकाले निर्वाचन रोक्न चाहना पूरा हुन नसकेको जिकिर गर्नुभयो। उहाँले सबैको चाहना, आशा, भरोसा र नेपाली जनताले पत्याएको पार्टी नै एमाले रहेको बताउँदै देशभर नै एमाले जित्ने दावी गर्नुभयो। स्थानीय तहको निर्वाचन हुनेवाला थिएन। तपाईँलाई थाहा छ, सत्तारूढ गठबन्धन 5 दलको गठबन्धन, सत्तारूढ गठबन्धन कुन मनस्थितिमा थियो भनेदेखि निर्वाचन सार्ने, निर्वाचन टार्ने। यो गठबन्धनलाई चुनाव सम्झेपछि सातो जान्छ, सातो चुनाव आयो भनेपछि गठबन्धनको सातो जान्छ। त्यस कारणले उनीहरू यो निर्वाचन सार्न चाहन्थे, यो निर्वाचन टार्न चाहन्थे, रोक्न चाहन्थे। हामीले नेकपा एमाले सशक्त दबाव सिर्जना गर्यो। हामीले भन्यौँ खबरदार, संविधानको व्यवस्था अनुरूप, कानुनको व्यवस्था अनुरूप
जुन ढङ्गले स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, जुन मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, त्यो मितिमा स्थानीय तहको निर्वाचन गरिएन भने जनस्तरबाट हामी धेरै ठुलो दबाब सिर्जना गर्नेछौँ र हामीले त्यस हिसाबले खबरदारी गर्यौँ। परिणाम के भयो भनेदेखि निर्वाचन रोक्ने सरकार चाहनामा सरकार अडिन उभिन सकेन र अहिले निर्वाचन सम्पन्न हुँदैछ। सबैतिर शानदार ढङ्गले जित हासिल गर्ने गरी निर्वाचनको तयारीमा जुटेको छ। हिजो जितेका पालिकाहरू हामी जित्छौँ यो ठुलो कुरो भएन। निकै धेरै नयाँ नयाँ पालिकाहरूमा हामी जित हासिल गर्दैछौँ र नेकपा एमाले एउटा देशको सबैभन्दा आशा, सबैभन्दा भरोसा, सबैभन्दा ज्यादा विश्वास गर्न सकिने राजनीतिक पार्टीको रूपमा, बहुसङ्ख्यक जनताले पत्याएको पार्टीको रूपमा आगामी वैशाख 30 गते निर्वाचित हुँदैछ। देशका अधिकांश पालिकाहरूमा नेकपा एमालेका स्थानीय नेताहरूको नेतृत्वमा अधिकांश पालिकाहरूमा हामी स्थानीय सरकार निर्माण गर्दैछौँ र संविधान निर्माण भएपछि देश निर्माणको अभिभार जुन नेकपा एमालेको काँधमा आएको थियो त्यो अभिभारलाई नयाँ ढङ्गले हामी स्थापित गरेर अगाडि बढाउँदैछौँ। 5 दलको गठबन्धन हुनु र बालुवाको लड्डु हुनु उस्तै कुरा हो, यो हुनेवाला छैन। पहिलो कुरा। दोस्रो कुरा, मानिलियो 5 दल एक ठाउँमा भएछन्, उनीहरूले गठबन्धन गरेछन् भने पनि म यहाँलाई बताउन चाहन्छु हामी 5 दललाई एकसाथ परास्त गर्नेछौँ। हामीलाई के मतलब छैन। 5 दल मिलेर आउँछन् कि 7 दल मिलेर आउँछन् कि अरू दलहरूलाई पनि साथमा लिएर आउँछन्, त्यसलाई हामी खास महत्त्व दिनेवाला छैनौँ। किनभने 5 दल मिले पनि 7 दल मिले पनि जतिसुकै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने तागत उहाँहरूसँग छैन। नेकपा एमाले एक्लैसँग जुन जनाधार छ, जुन संगठनात्मक शक्ति छ, त्यो शक्ति उहाँहरूसँग छैन। त्यस अर्थमा हामी उहाँहरू मिलेर आउन मन लाग्छ मिलेर आउनुहोस्, एक्लै आउन मन लाग्छ एक्लै आउनुहोस्। तर म बताउन चाहन्छु यसपटकको निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, जित लेखेको छ। नेपाली काङ्ग्रेस लगायतका गठबन्धनका दलहरूको नसिबमा पराजय लेखेको छ। त्यस अर्थमा हामी त्यो कठिन गठबन्धनसँग यसलाई कुनै हामी परवाह गर्नेवाला छैन। हामी बडो बेफिक्री भएर ढङ्गले भन्न चाहन्छौँ मिलेर आउन पर्छ कि एक्लै आउनुपर्छ तपाईँहरूको कुरा हो। तर मैदानमा हामी आम जनतालाई साथमा लिएर गठबन्धन वा एक्लै जसरी सुकै जोसुकै आओस् हामी उनीहरूलाई पराजित गरेर नेकपा एमालेको विजयको झन्डा फहराउनेछौँ, नेपाली जनताको सम्मान र स्वाभिमानको झन्डा फहराउनेछौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। कार्यक्रममा जसपा र अन्य विभिन्न पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका थिए। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5152 PCR परीक्षणका क्रममा 15 जना र 1157 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 319 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,142 जना निको भएका छन्। हाल नेपालमा 1254 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। संघीय सांसद ब्रिजेश कुमार गुप्ता नेकपा एमाले प्रवेश गर्नुभएको छ। स्वतन्त्र समूहबाट सूर्य चिन्ह लिएर कपिलवस्तु क्षेत्र नम्बर 2बाट निर्वाचित गुप्ता सोमबार एमाले प्रवेश गर्नुभएको हो। सोमबार कपिलवस्तु नगरपालिका तौलिहामा आयोजित बृहत सभा तथा पार्टी प्रवेश कार्यक्रममा गुप्ताका हजारौं समर्थक नेता कार्यकर्ता एमाले प्रवेश गर्नुभएको हो। उहाँलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रवेश गराउनु भएको छ। गुप्तासँगै लुम्बिनी प्रदेशसभा सदस्य धर्म बहादुर लाल श्रीवास्तव, कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख रामदास गुप्ता, पूर्व उपमेयर वासुदेव कसौधन, कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सुदीप पौडेल, वडा नम्बर 4 का वडाध्यक्ष रविन्द्र त्रिपाठी, वडा नम्बर 12 का वडाध्यक्ष ओम प्रकाश पाण्डे, बुद्धभूमि नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नन्दलाल यादव, यशोधरा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष शाहाबुद्दिन मुसलमान र खेमराज शर्मा एमाले प्रवेश गर्नुभएको छ। सांसद गुप्ता 7000 कार्यकर्ता सहित प्रवेश गर्नुभएको एमाले जिल्ला अध्यक्ष डम्बर शर्माले बताउनुभयो। यसैगरी कृष्णनगर नगरपालिकामा युवा नेता कुणाल प्रताप शाह 3000 कार्यकर्ता सहित एमाले प्रवेश गर्नुभएको छ। विभिन्न राजनीतिक दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, राप्रपा लगायतबाट एमाले प्रवेश गरेका थिए।